यो तपाईँ देख्न सक्नुहुनेछ यो मुगलिङ पोखरा पृथ्वी राजमार्गको बाटो चौडाइ अन्तर्गतको बाटो चौडा बनाउने काम भइरहेको छ। यो डुम्रेबाट माथि लागेपछिको दृश्य हो। तपाईँ यहाँ देख्न लाग्नुभएको छ यो फोलेनको सडक, फोलेन बाटो कति सडक हुन्छ भनेर छुट्याइसकेको छ र साइडमा पोलहरू पनि सारिसकेको अवस्था छैन। उतापट्टि साइड दाहिनेपट्टि साइडमा चाहिँ लेयर राखेको छ। यहाँ हेर्न सक्नुहुनेछ यहाँ खाली पोलहरू पनि गाडिसकेको छ। अब यही पोलबाटै नै तार टाँगेर यो पुरानो पोल सार्ने छ। काम धमाधम भइरहेको छ। बर्खाको समयमा यात्रुलाई कष्टको साथसाथै अब आगामी 1 वर्षभित्र यो बाटोमा पिच हुने लक्षण देखिएको छ। बाटो फोलेनको हुनेछ। मौसम पनि सफा, पानी पनि अलिअलि परिरहेको छ। चिसो चिसो मौसम छ। डाइभर्सन पनि कम्प्लिट बनाइसकेको छ अवस्था हो यो। दुवैतर्फ डाइभर्सन बनाइसकेको छ। माथि दायाँ बायाँ पोल हालेछ। अब चाँडै नै उतापट्टिको पिच गर्ने भन्ने